हेलो सबैलाई नमस्ते वेलकम टु माई युट्युब च्यानल प्रतिकाश। आज हामी गोदावरीबाट फुलचोकी मन्दिरतिर जाँदैछौँ। यो करिब गोदावरीबाट 13 किलोमिटर अग्लो पहाडमा रहेको छ। यो यात्रा एकदम रमाइलो छ र अलिअलि च्यालेन्जिङ पनि, किनभने बाटोभरि उकालो र ओह्रालो छ। हामी बिस्तारै माथितिर लाग्दैछौँ। बाटोमा फ्रेस हावा, हरियो जङ्गल र चराचुरुङ्गीको आवाजले मन एकदम शान्त बनाइदिन्छ। बाटोमा हामी लाली गुराँस टिप्दै रमाइलो गर्दै साथीहरूसँग नाचगान गर्दै अगाडि बढ्दैछौँ। यो सुन्दर मुमेन्टहरू क्याप्चर गर्दै हामी सबै इन्जोय गर्दैछौँ यो यात्रा। आखिरमा धेरै उकालो र ओह्रालो पार गरेपछि हामी फुलचोकी मन्दिर पुग्न सफल भयौँ। मन्दिरमा पुगेर दर्शन गर्न पाउँदा एकदम शान्ति र खुसी अनुभव भयो। यही थियो आजको हाम्रो रमाइलो यात्रा। यस्तै नै ट्राभल ब्लग हेर्नको लागि मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। Hajime masite. जरा थाकेर यो थाक्या होइन, यसो अलिअलि सास मात्र बढ्यो, थाक्या चाहिँ होइन है। अनि यसो कहाँ हो होइन, ठिक छ बिस्तारै। हाम्रो यहाँ चाहिँ टिचर है। प्रतिकाश वाइती। माधव त गजब हो के। जाऊ नाचा, जाऊ जाऊ तल जाऊ न तल। बसेर नहेर टुलटुली मेरो मनलाई नपारा कुलटुली। घरमा भन्दा मारुमा छनी हो हाम्रो सत साह्रै नै हिरो छ। चटपटीमा रहेछ नि पिरो, एक दुईजना छ यता हिरो।
गीतै सुन्दैन त हौ। होइन तपाईँहरू जान्न मलाई थाहा छ हामी दुईजना हेर्दै गर्छौँ एउटा सिट लिएर जान्छौँ हामी यो चाहिँ अब माथि मन्दिर जान लाग्यो। यो चाहिँ एकदम भ्यू राम्रो देखिरहेछ है। अनि हावा पनि गाइजहरू त्यो गरिरहेछ अनि एकदम राम्रो। अझै यहाँदेखि अझै हाम्रो डेस्टिनेसन पुग्न अझै 1.5 आवर लाग्छ जस्तो छ है। 1.5 घन्टा जति लाग्छ भनेको छ अरू मान्छेहरूलाई सोद्धा। अनि त्यही भएर छिटो सोचौँ फटाफट हिँडेर जाने कोसिस गर्दैछौँ। अनि मेरो हातमा चाहिँ सरप्राइज लालीगुराँस छ तल बाटोमा टिपेको। एउटा चाहिँ म माथि देउदा बाजेलाई चढाउँछु। अब काँचो मन्दिर चाहिँ के छ त्यसको पछि वाउ यो चाहिँ लगभग हामी कहाँदेखि आएको भन्दाखेरि गोडाबारीदेखि माथिको जङ्गलतिर आएको होइन। अनि अब आदि टोलीहरू चाहिँ पछाडि छ, हामी चाहिँ बिचमा छ अनि 2 जना साथीहरू चाहिँ अगाडि गइसकेको छ। अनि अब हामी चाहिँ लगभग माथि माउन्टेनमा यो मेरो पछाडिको माउन्टेन देखिरहेछ नि पछाडि आई थिङ्क त्यतैतिर होला जाने चाहिँ। यो उकालोले चाहिँ परानी खायो भनौँ न, एकदम सास बढ्यो। अझ टोलीहरू अझ पछाडि छ आउँदैछ। यो चाहिँ धेरै उकालो छ होइन, त्यही भएर चाहिँ यहाँसम्म अझ आउँदैछ टोलीहरू। अझ हामी जाने अझ माथिको डाँडो हो। फाइनली चाहिँ हामी आइपुग्यो है मन्दिर टक्क लाएर। अब यो टावर रहेछ। हामी ठ्याक्कै अहिले कति बजे 4 बजे ठ्याक्कै 3 बजेदेखि हिँडेको। हेलो गाइस, हामी चाहिँ मन्दिर पुगेर चाहिँ अब फर्किन लाग्यो होइन। लक्कीले हामीले चाहिँ गाडी पायो है, टिपर पायो। अनि यो चाहिँ सिधै तल गोदावरी जाने। अनि जस्ट लक्की फिल लाग्यो। हामी चाहिँ अहिले चाहिँ गाडीमै छ होइन। अब आउन चाहिँ धेरै ग्रुपहरू आएको थियो, तर उहाँहरू चाहिँ अलिकति हिँड्न नसकेर चाहिँ बिच बाटोमै फर्किनु भयो। तर हामी 6 जना मात्रै चाहिँ माथि मन्दिरसम्म पुग्यो र त्यसमै खुसी छ होइन। अनि लक्कीले हामीले नै फेरि गाडी पायो फेरि। केही देखिरहेको छैन, सब कुरो छ है। के देखाउँछु र तपाईँहरूलाई, अफ रोड हो, त्यही भएर एकदम अझैसम्म लालीगुराँस राखेको छु ल मैले। लास हिँडे रहेछ हामी। तर हामी अहिले छिटो हिँडेर अलि सजिलो हुन्छ नि त हामीलाई। तर त बाप्रे यत्रो हिँड्या रहेछ हामी त, बाप्रे बाप्रे।
धेरै गाह्रो अघि न कसैलाई लट्ठी नचाहिएको दैले सबैलाई लट्ठी चाहिएको छ आया पछाडि टोलीहरू अझै छन् तिनीहरू कतिखेर आउने नि हामी त बिचबाट र फर्केको साथीहरू हाइकिङ त हाइकिङ धेरै लामो हाइकिङ भयो आए